यो अब कति को इंटरनेट ले आज सहयोग दिन्छ कति को चाहिँ सपोर्ट गर्छ आज हैन अब सपोर्ट गरेन भने त्यसका लागि चाहिँ सुरुमै मैले माफ माग्नु पर्छ त्यो जस्तै ल सम्पूर्ण साथीहरु जे जति उपलब्ध हुनुभएको छ यो अनलाइन क्लासमा सबैलाई मैले हार्दिक स्वागत गर्न चाहे मलाई दिएको टाइटल चाहिँ यो क्यारेक्टरिस्टिक्स अफ गुड ट्याक्स सिस्टम भनिया छ दिलनाथलाई अनस्टेबल भनेर आइराछ इन्टरनेट सुनिदै छ अहिले अनस्टेबल भनेर भनिराछ फेरि के आउँछ के आउँदैन आवाज सुनिराछ अरु कोही साथीहरु भने पनि आवाज सुनिराछ डाक्टर साहब राम्रोसँग सुनिराछ ए ए सुनिराछ ए ए ए दे दे हामी म्युटमा अनस्टेबल भनेर भन्यो कि अस्ति अनस्टेबल भन्दा भन्दै फेरि आवाज ब्रेक हुन्थ्यो कि होइन होइन हामी चाहिँ यहाँ म्युटमा छौँ त्यसले गर्दा हजुरले कन्टिन्यू गर्नु न ए ए ए ए ल ठिक छ ठिक छ ल यो टाइटलको लागि मैले सरलाई नै दिलनाथ सरलाई नै धन्यवाद दिन चाहे अब पहिले आफ्नो परिवारबाटै सुरु गरौँ अस्ति पनि अलिकति परिचय त मैले दिएको थिएँ मेरो म अर्जुन बराल यो त्रिभुवन विश्वविद्यालयको सहप्राध्यापक अर्थशास्त्र विषय अहिले चाहिँ म पोस्ट ग्रेजुएट क्याम्पस विराटनगरमा छु म अब यो सिधै चाहिँ क्लासबाट स्लाइडमै सुरु गर्छु यो जब हामीले यो कुराहरू गर्छौँ गुड ट्याक्स बारेमा भन्दाखेरि चाहिँ त्यसको अलिकति इतिहासबाटै सुरु गर्नुपर्छ त्यो क्यानन्स अफ ट्याक्सेसन धेरैले पढ्नु पनि भएको छ पढिरहनु पनि भएको छ होला अस्ति क्लासेसहरूमा पनि यो डिस्कसन भएको छ होला यहाँ मैले यहाँ युज गरेका जुन स्लाइडहरू नि कतिपय गुगलबाट सिधै तानेका स्लाइडहरू पनि छन् यहाँले त्यहाँ त्यसमा पनि देख्न सक्नुहुन्छ कतिपय चाहिँ मैले आफूले गरेका छन् यो जुन स्लाइड हो यो गुगलमा पनि यहाँहरूले पाउन सक्नुहुन्छ जस्तो यहाँ क्यानन्स अफ ट्याक्सेसन भन्ने आएको छ क्यारेक्टरिस्टिक अफ गुड ट्याक्स सिस्टम भन्दाखेरि यो क्यानन्सको बारेमा हामीले जान्न आवश्यक हुन्छ यहाँहरूलाई केही बिचमा केही सोध्न पर्यो भनेदेखि चाहिँ माइक अन गरेर यहाँले यसो सोद्धाखेरि पनि हुन्छ एक एकजना गरेर जस्तो मैले यहाँ क्यानन्सका कुरा गरिरहेको छु बेसिकल्ली यो एडम स्मिथका चारवटा क्यानन्सहरूको बारेमा यो पब्लिक इकोनोमिक्समा पब्लिक फाइनेन्समा कुराहरू गर्छौँ हामी यो ट्याक्ससँग रिलेटेड क्यानन्सहरू हुन् त्यहाँ इक्वालिटी सर्टेन्टी इकोनोमी र कन्भिनियन्स भनेर मेन्सन गरिएको छ त्यसरी नै पछि अरू धेरै क्यानन्सहरू पनि थपिएका छन् कमसेकम 12-14 क्यानन्सहरूको बारेमा प्रिन्सिपल्सहरूको बारेमा चाहिँ डिस्कसन भएको छ यो पब्लिक इकोनोमिक्समा त्यसमध्ये यो एडम स्मिथको चारवटा र अरू बास्टेबलको यहाँ तपाईँले देख्न सक्नुहुन्छ बास्टेबलको पनि चारवटा छ यसमा इलास्टिसिटी प्रोडक्टिभिटी सिम्प्लिसिटी र एक्सपिडियन्सी भनेर चाहिँ चारवटा छन् तर यति मात्रै हेर्ने कि अरू पनि थुप्रै प्रिन्सिपल थुप्रै डिस्कसनहरू थुप्रै रिसर्चहरू थुप्रै पेपरहरूमा यी कुराहरू कमसेकम यो स्लाइडमा चाहिँ मैले यो 8 प्रिन्सिपलहरूको कुराहरू गरेँ अब यसको सामान्य एक्सप्लानेसन छ यसमा जस्तो यो यही ट्याक्सकै जस्तो इक्वालिटी सर्टेन्टीका कुराहरू इक्वालिटी केलाई भन्ने सर्टेन्टी केलाई भन्ने भन्ने विषयमा त्यहाँ थोरै मैले अलिकति एक्सप्लानेसन गरेका छु जस्तो केलाई इक्वालिटी भन्ने मैले अथवा इक्विटी पनि भनेर मेन्सन गरेका छु त्यहाँ अब पहिले इक्वालिटी भने पनि अहिले चाहिँ त्यो टर्म वास्तवमा इक्विटी भन्ने टर्म हो इक्वालिटीले मात्रैले चाहिँ इक्वाल एउटा अपर्च्युनिटिजका कुराहरू अथवा इक्वाल सबैले इक्वाल पे गर्ने हो कि भने जस्तो बुझिन्छ तर वास्तवमा यो इक्वालिटी भन्दा पनि यो बढी इक्विटी चाहिँ हो बेसिकल्ली यसले चाहिँ अब जसको जति एबिलिटी टु पे छ उसले त्यति नै पे गर्नुपर्छ भन्ने कुरा हो अथवा रिच एन्ड पुअरले चाहिँ सेम तिर्नुपर्छ भन्ने किसिमको कुरा चाहिँ होइन सेम अमाउन्ट तिर्ने होइन सेक्रिफाइस चाहिँ उनीहरूको इक्वालिटी अफ सेक्रिफाइस भनेको रिचले बढी तिर्नुपर्ने पुअरले कम तिर्नुपर्ने भन्ने सेन्समा चाहिँ हो यो त्यस्तो टाइपको ट्याक्सेसन चाहिँ गुड ट्याक्स हुनसक्छ भन्ने खालको कुराहरू गरेको छ यसमा अथवा प्रोग्रेसिभ ट्याक्स सिस्टमका बारेमा तपाईँले सुन्नु पनि भएको छ त्यो प्रोग्रेसिभ ट्याक्स सिस्टमकै कुराहरू हो यो एउटा यो पहिलो यो कुराहरू गरेँ मैले त्यस पछाडि यो सर्टेन्टी भनेको छ सर्टेन्टी चाहिँ सर्टेन्टी अबाउट द टाइम द म्यानर अफ पेमेन्ट भनेको छ मेथड अफ पेमेन्ट सर्टेन्टी अबाउट द क्वान्टिटी टु बी पेड भन्छ कुन समयमा पे गर्ने कति पे गर्ने यो भन्ने खालको कुराहरू हो र यसले इट प्रोभाइड्स ग्रेटर कन्फिडेन्स टु द गभर्मेन्ट अबाउट इट्स एस्टिमेट्स भनेको छ भनेको चाहिँ कति मेरो उठ्छ रेभेन्यू चाहिँ भन्ने कुरा गभर्मेन्टलाई पनि एउटा एस्योर हुनसक्छ त्यसबाट कन्फिडेन्स दिन्छ यसले त्यस्तै चाहिँ अब ट्याक्स पेयर फिल सर्टेन अबाउट देयर बजेट मैले कति तिर्न पर्यो भन्ने कुरा हो र अनसर्टेन्टीले चाहिँ करप्सनलाई इन्करेज गर्छ त्यसले गर्दा सर्टेन हुनुपर्छ भन्ने खालको कुराहरू गर्न खोजेको यसमा त्यस्तै चाहिँ कन्भिनियन्स भनेको छ कन्भिनियन्स चाहिँ बेसिकल्ली सुन्दै छ है सबैजना सुन्दै हुनुहुन्छ कन्भिनियन्स चाहिँ बेसिकल्ली यो ट्याक्स सुड बी लेभिड एट द टाइम इन द म्यानर इन विच द कन्ट्रिब्युटर फिल्स कन्भिनियन्ट टु पे भन्छ उनीहरूलाई कन्भिनियन्ट हुने खालको टाइपको चाहिँ ट्याक्स त्यस्तो खालको ट्याक्सेसन हुनु पर्यो ट्याक्स तिर्नेलाई चाहिँ सजिलो सहज ढङ्गले
यहाँ त्यही भनेको छ द पेयर विल पे इट एट द प्रोपर टाइम विदाउट रिमाइन्डर अर डिले भनेको छ पर्सन ड्रइङ मन्थली इज पे एट द टाइम अफ स्यालेरी दे ड्र महिनामा उसले चाहिँ स्यालेरी ड्र गरिरहन्छन् त्यही समयमा चाहिँ तिर्न पाइयो भनेदेखि चाहिँ हेलो हो हेलो मेरो यहाँ इन्टरनेट इज अनस्टेबल भनिरहेको छ ल म्युटमा बस्नु होला ल कन्भिनियन्सको कुराहरू गरेँ मैले यो खास गरेर ट्याक्स पेयरलाई कन्भिनियन्स कुन टाइममा हुनसक्छ भन्ने खालको कुराहरू गर्न खोजेको हो कुन समयमा खास गरेर जहिले उनीहरूले स्यालेरी ड्र गर्छन् त्यही समयमा चाहिँ ट्याक्स पे गर्न पाइयो भन्ने त्यो चाहिँ कन्भिनियन्ट हुनसक्छ भन्ने एउटा एक्जाम्पल हो त्यो त्यस्तै चाहिँ अब यहाँ इकोनोमी भनेको छ इकोनोमी चाहिँ बेसिकली यो कस्ट अफ ट्याक्स कलेक्सनसँग रिलेटेड कुरा हो ट्याक्सले दिने जुन इल्ड हो अथवा त्यसले जुन दिन एउटा प्रोडक्टिभिटी हो त्योभन्दा चाहिँ कस्ट कम हुनुपर्छ भन्ने खालको कुराहरू यसमा किनभने कस्ट अफ ट्याक्स कलेक्सन नै हाई हो भने त्यसको इल्डभन्दा चाहिँ ट्याक्स कस्ट अफ ट्याक्स कलेक्सन हाई हो भने त्यसलाई इकोनोमी मान्न सकिँदैन त्यो अन इकोनोमी जस्तो भयो त्यस्तै ट्याक्स मस्टर अब्स्ट्रक्ट द प्रोसेस अफ इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्ट भनेर भनेको छ इकोनोमिक ग्रोथ र डेभलपमेन्टलाई ह्याम्पर पनि गर्नु भएन त्यसले कन्ट्रारी टु दिस प्रिन्सिपल्स रिगार्डेड एज कस्टली एन्ड अन इकोनोमिकल भनिएको छ भनेको चाहिँ कुनै पनि कुराले इकोनोमिक ग्रोथ इकोनोमिक डेभलपमेन्ट अथवा त्यसले दिने इल्डलाई त्यसले चाहिँ अब्स्ट्याकल अथवा त्यसले अब्स्ट्रक्ट गर्छ भनेदेखि चाहिँ त्यो चाहिँ अन इकोनोमिकल भयो भन्ने खालको कुराहरू यो बेसिकल्ली एडम स्मिथको चारवटा कुराहरू गरेँ मैले त्यस पछाडि चाहिँ जुन बास्केटबलको भनिया छ त्यसमा के हुनुपर्छ ट्याक्स भन्ने खालको कुराहरू गरिया छ जस्तो त्यसमा प्रोडक्टिभिटी अथवा त्यसलाई फिजिकल एडिक्वेसी भनेर पनि कतिपय ठाउँमा लेखेको देखिन्छ बेसिकल्ली ट्याक्स चाहिँ प्रोडक्टिभ हुनुपर्छ भन्ने खालको कुराहरू यहाँ त्यही कुरा मेन्सन गरेको छ त्यसलाई पोइन्ट आउट गरेको छ सुड इल्ड एडिक्वेट अमाउन्ट अफ रिसोर्सेस टु द गभर्मेन्ट भनेको छ गभर्मेन्टले सफिसियन्ट रिसोर्सेसहरू दिन सक्ने खालको टाइपको ट्याक्स हुन पर्यो गभर्मेन्ट क्यान पर्फर्म वेलफेयर एन्ड डेभलपमेन्ट एक्टिभिटिज भन्छ रिड्युस द प्रेसर अफ डेफिसिट फाइनेन्सिङमा भनेको छ भनेको चाहिँ यदि ट्याक्स सफिसियन्टली गभर्मेन्टले गर्न सक्यो अथवा त्यो बढी प्रोडक्टिभ भयो भनेदेखि चाहिँ डेफिसिट फाइनेन्सिङमा गइरहनु परेन गभर्मेन्ट उसको आफ्नै रिसोर्सले उसले कतिपय प्रोग्रामहरू डेभलपमेन्ट प्रोग्रामहरू चलाउन सक्छ यदि डेफिसिट फाइनेन्सिङमा गइयो भनेदेखि चाहिँ फेरि त्यसको इन्फ्लेसनको प्रब्लम हुनसक्छ भनेर त्यहाँमै कज इन्फ्लेसन भनेर मेन्सन गरिया छ त्यसरी नै सुड बी बेस्ड भनेको छ अब यो चाहिँ अब यहाँ फिजिकल एडिक्वेसी भन्ने कुरासँग पनि रिलेटेड चाहिँ अलिकति ब्रोड बेस्ड बेस्ड अन डाइरेक्ट एन्ड इन्डाइरेक्ट ट्याक्सेस भनेको छ यो डाइरेक्ट इन्डाइरेक्ट ट्याक्सको कुराहरू तपाईँहरूले अघिल्लो पनि पढिसक्नु भएको छ सुनिसक्नु भएको छ त्यस्तै इट सुड बी प्रोग्रेसिभ भनेको छ बेस्ड अन द साइज अफ इन्कम अफ द पिपल भनेको छ प्रोग्रेसिभ ट्याक्सेसनको कुराहरू पनि यहाँहरूलाई थाहा छ त्यसले पनि प्रोडक्टिभिटीका कुराहरू अथवा फिजिकल एडुकेसीका कुराहरूलाई सपोर्ट गर्छ त्यस्तै फ्यु प्रोडक्टिभ ट्याक्सेस आर बेटर देन लार्ज नम्बर अफ अनप्रोडक्टिभ ट्याक्सेस भनेको छ त्यो धेरै अनप्रोडक्टिभ ट्याक्सेसहरू चाहिँ हुनुभन्दा चाहिँ बेटर बरु केही प्रोडक्टिभ ट्याक्सेसहरू भयो भनेदेखि चाहिँ त्यो चाहिँ राम्रो हो है त्यो चाहिँ कुर्स हो भन्ने कुरा आउँछ त्यस्तै अर्को जुन इलास्टिसिटी भनेको छ इलास्टिसिटीका क्लासेसहरू अगाडि पनि कुराहरू भएको छ तपाईँले इलास्टिसिटीको कन्सेप्ट इकोनोमिक्समा अरू ठाउँमा पनि पढ्नु भएको छ बुझ्नु भएको छ बेसिकल्ली इलास्टिसिटीले चाहिँ ट्याक्स यो गुड ट्याक्सको क्यारेक्टरिस्टिकमा साइज अफ नेसनल इन्कम सँगसँगै यदि भोल्युम अफ ट्याक्स पनि बढाउन सकिन्छ भन्ने भयो भनेदेखि त्यो इलास्टिसिटी हो भनेको नेसनल इन्कम बढ्दै गएको छ त्यो सँगसँगै ट्याक्सको भोल्युम पनि बढ्दै जाने क्यापेबल अफ एक्सपान्सन एन्ड रिडक्सन एकर्डिङ टु रिक्वायरमेन्ट्स भन्छ कुनै पनि समयमा आवश्यक पऱ्यो भने हाम्रा डेभलपमेन्ट प्रोग्राम्सहरू एक्सपेन्डिचरका प्रोग्रामहरू धेरै बढ्यो भनेदेखि त्यसलाई एक्सपान्सन पनि गर्न सकियोस् र आवश्यक छैन भने त्यसलाई रिड्युस पनि गर्न सकियोस् त्यो भनेको द्याट इज द इलास्टिसिटी हो त्यस्तै कन्भिनियन्टली इन्क्रिज द ट्याक्सेस विदाउट एडिसनल कस्ट अफ कलेक्सन भन्छ भनेको चाहिँ कुनै त्यस्ता अरू खालका पनि कस्ट अफ कलेक्सन नभएको पनि यदि ट्याक्सको साइजलाई इन्क्रिज गर्न सकिन्छ रेभेन्यूको साइजलाई इन्क्रिज गर्न सकिन्छ भने द्याट इज द इलास्टिसिटी र एक्जाम्पल चाहिँ इन्कम ट्याक्स इज भेरी गुड एक्जाम्पल अफ इलास्टिक ट्याक्स भन्ने भनेको छ भनेको चाहिँ अब इन्कम ट्याक्स जसरी साइज अफ इन्कम बढ्यो भने ट्याक्सको भोल्युम पनि त्यसको चाहिँ पनि बढाउन सकिन्छ त्यसले गर्दा इन्कम ट्याक्स एउटा बेस्ट एक्जाम्पल हो भनेर यसमा चाहिँ मेन्सन गरियो त्यस्तै सिम्प्लिसिटी भन्ने कुराहरू आएको छ त्यसमा सुड नट बी कम्प्लिकेटेड एन्ड डिफिकल्ट टु अन्डरस्ट्यान्ड बाई द पिपल भन्छ अनि सामान्य मान्छेहरूको लागि जेनरली यो चाहिँ ट्याक्स कस्तो एउटा कम्प्लेक्स जस्तो रूपमा मान्छेले लिने गर्छन्
त्यो अल्बर्ट आइन्स्टाइनले चाहिँ संसारमा सबभन्दा मैले चाहिँ मलाई नबुझ्ने विषयवस्तु भनेको चाहिँ इन्कम ट्याक्स हो भन्थे अरे एकपल्ट. त्यस्तै सामान्य मान्छेले अलिअलि पढेकै मान्छेले पनि बुझ्न कठिन छ. त्यसले गर्दा सकेसम्म ट्याक्स सिम्पल हुनु पर्यो, आम मान्छेहरूले ट्याक्स पेयरले सजिलैसँग बुझ्न सक्ने, त्यसको ट्याक्सका लजहरू, त्यसका टाइमर, सारा कुराहरू भन्न खोजेको यो. र बेसिस एन्ड मेथड अफ ट्याक्स सुड बी सिम्पल, प्लेन एन्ड इन्टेलिजिबल भनिहाल्छ. ओके, यो सिम्प्लिसिटीको कुराहरू गरेँ मैले. र डाइभर्सिटीको कुरा त्यहाँ हुन त माथि त्यो पोइन्ट आएको थिएन, तर डाइभर्सिटी भन्ने कुराहरू पनि यो फ्रिक्वेन्टली आउँछ गुड ट्याक्स सिस्टममा. यो चाहिँ लार्ज भेराइटी अफ ट्याक्सेस इज अलवेज प्रिफरेबल टु स्मल नम्बर भनिएको छ. हुन चाहिँ त्यहाँ अघि अनप्रोडक्टिभ धेरै ट्याक्सहरू हुनुभन्दा प्रोडक्टिभ सडेन ट्याक्स हुनु चाहिँ राम्रो भन्ने कुराहरू आएको थियो, तर यो पोइन्टले चाहिँ के भन्छ भन्दाखेरि सकेसम्म त्यसको कभरेज चाहिँ अहिले धेरै कुराहरू हामीले सुन्छौँ पनि, डिस्कसनमा पनि आउँछ, ट्याक्सको रेट बढाउने कि ट्याक्सको कभरेज बढाउने भन्ने खालको कुरा. बेसिकली यसले चाहिँ कभरेज बढाउने भन्ने खालका कुराहरू गर्छ. इन द डाइभर्स सिस्टम द डिफेक्ट अफ वान ट्याक्स क्यान बी क्यान्सल्ड बाई अदर ट्याक्सेस भन्छ. यसको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै कुरो यदि डिफेक्ट भएछ भने पनि त्यसलाई चाहिँ अर्को खालको ट्याक्सहरूले चाहिँ त्यसलाई क्यान्सल गर्छ, अथवा त्यसले चाहिँ त्यसलाई भनौँ न करेक्सन गर्छ भन्ने खालको कुराहरू गर्छ यसमा. त्यस्तै भेराइटी इज डिजायरेबल फ्रम द पोइन्ट अफ भ्यू अफ इल्ज स्टेबिलिटी एन्ड जस्टिस भन्छ. यो चाहिँ त्यसको प्रोडक्टिभिटीको हिसाब किताबले, स्टेबिलिटीको हिसाब किताबले, जस्टिसको हिसाब किताबले पनि चाहिँ भेराइटी आवश्यक हुन्छ भन्ने खालको कुराहरू गर्न खोजे हो. र माथि त्यो बास्टेबलको एउटा चाहिँ त्यहाँ क्याननमा एउटा एक्सपिडियन्सी भन्ने टर्म वर्ड युज भएको थियो, त्यो बेसिकल्ली हुन त यहाँ डिस्कसन पनि भइसकेको छ. त्यो सकेसम्म त्यो प्राग्मेटिक, बढी चाहिँ व्यवहारिक खालको, बढी युजफुल, सुइटेबल टु द गभर्मेन्ट एन्ड ट्याक्स पेयर भन्ने टर्मलाई त्यसले एक्सप्लेन गर्छ, एक्सपिडियन्सी. त्यस्तै अब कतिपय ठाउँमा यो युनिफर्मिटीका कुराहरू पनि गरिन्छ, युनिफर्म टाइपको ट्याक्स होस् भन्ने खालको कुराहरू. जस्तो हाम्रो सन्दर्भमा पनि अब भनौँ न विभिन्न प्रोभिन्सहरूले लगाउने खालका ट्याक्सहरू एउटाभन्दा अर्का त्यो खालको, अथवा अघिल्ला वर्षहरूभन्दा चाहिँ त्यो भन्ने खालको कुराहरू एकदमै त्यस्तो टाइपको पनि हुनु हुँदैन भन्ने खालको कुराहरू हो यो. र कोअर्डिनेसन पनि अब यो हाम्रो केसमा पनि अहिले जरुरी भएको छ, किनभने थ्री लेयर्सको गभर्मेन्ट छ. एउटा चाहिँ माथि सङ्घीय सरकार भयो, अब प्रदेश सरकार भयो, अर्को चाहिँ स्थानीय सरकार भयो. यिनीहरूले लगाउने ट्याक्सहरूमा अहिले कतिपय चाहिँ त्यस्ता कोअर्डिनेसनको अभाव जस्तो पनि देखिएको छ. ट्याक्स चाहिँ यसले पनि लगाउने भनेको छ, त्यो हाम्रो संविधानको अनुसूची 6-7 चाहिँ त्यो मेन्सन गरेको छ, प्रदेशका अधिकार, स्थानीयको अधिकार, त्यो साझा अधिकार, त्योहरू भनेको छ. त्यसमा चाहिँ कसले के ट्याक्स लगाउने भनेको छ, अब त्यो सङ्घले पनि लगाउने, प्रोभिन्सले पनि लगाउने, स्थानीयले पनि लगाउने भने जस्तो छ. त्यसले गर्दाखेरि कतिपय कोअर्डिनेसनको अभाव छ. त्यसले गर्दाखेरि त्यो चाहिँ कोअर्डिनेसन हुनुपर्छ भन्ने सेन्समा पनि यो चाहिँ मैले मेन्सन गर्न खोजेँ. र यो एउटा स्लाइड यो गुगलबाटै मैले लिएको हो. यहाँ एउटा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एउटा स्लाइड, एउटा चित्र देख्न सक्नुहुन्छ. यो प्रिन्सिपल्स अफ गुड ट्याक्स अहिले अघि हामीले भनेकै कुराहरू नै छन् त्यसमा लगभग. त्यसमा सबभन्दा यहाँ माथिबाटै गएँ म, त्यो भर्टिकल इक्विटी भनेको छ. भर्टिकल इक्विटी र यतापट्टि हराइजेन्टल इक्विटी छ दुइटा. इक्विटीका कुराहरू अगाडि हामीहरूले भनेको छौँ, इक्विटी अथवा इक्वालिटी. हराइजेन्टल इक्विटीले चाहिँ बेसिकल्ली ट्याक्स सुड बी सेम लेभल टु पिपल इन द सेम सिचुएसन भनेको छ. उस्तै लेभलका मान्छेहरू, उस्तै इन्कम लेभलका मान्छेहरूलाई उस्तै खालको ट्याक्सहरू लगाउनुपर्छ भन्ने इस्यु चाहिँ, द्याट इज हराइजेन्टल इक्विटी भयो. अब भर्टिकल इक्विटी भनेको चाहिँ अब प्रोपोज टु एबिलिटी टु पे रिडिस्ट्रिब्युसन अफ इन्कम भन्छ. धनीलाई बढी लगाउने, गरिबलाई कम लगाउने भन्ने जुन कुराहरू गर्छौँ, कम रेटको लगाउने अथवा ट्याक्सै नलिने भनेर भन्छौँ, अथवा टोटल इन्कमलाई रिडिस्ट्रिब्युसन गर्ने पनि गर्छ यसले भन्ने कुराहरू यो. रिडिस्ट्रिब्युसन किन हो भन्दाखेरि चाहिँ रिच र पुअरको ग्यापलाई यसले कम गराउन सक्छ भन्ने खालको कुराहरू, त्यो भर्टिकल र होराइजेन्टल इक्विटीको कुराहरू गरेँ यहाँहरूसँग. त्यस्तै यहाँ इफिसियन्ट एन्ड नन डिस्टर्सन भनेको छ. डज ट्याक्स डिस्करेज इकोनोमिक एक्टिभिटी भनेको छ. जस्तो अगाडि पनि हामीले भनेका छौँ कि कस्तो खालको ट्याक्स चाहिँ राम्रो ट्याक्स हुनसक्छ भन्दाखेरि जसले चाहिँ ओभरअल इकोनोमिक एक्टिभिटिजलाई चाहिँ कुनै डिस्टर्ब नगरोस् भन्ने खालको कुराहरू, डिस्करेज नगरोस् भन्न खोजेको कुरा हो. यदि त्यो गर्छ भने त्यो चाहिँ डिस्टर्ब गरे जस्तो भइहाल्यो, नभएदेखि चाहिँ गर्दैन भने त्यो चाहिँ एफिसियन्ट ट्याक्स सिस्टम भयो. त्यो सेन्समा त्यो कुराहरू भने मैले. त्यस्तै त्यो अर्को इन्फोर्सिएबल भनेको छ यतापट्टि राइट ह्यान्ड साइड माथिपट्टि. ट्याक्स निड्स टु बी इजी टु कलेक्ट भनेको छ. त्यो अगाडि पनि हामीले भनिसकेका छौँ, सिम्प्लिसिटी, सजिलोसँग सबैले बुझ्ने ट्याक्सका लजहरू, अथवा कम्प्लाइ गर्ने भन्ने खालको कुराहरू, कम्प्लायन्स चाहिँ हाई हुनु पऱ्यो भन्ने खालको कुराहरू त्यो हो. त्यस्तै सोसल इफिसियन्सीका कुरा छ. डज ट्याक्स करेक्ट मार्केट फेलर भनेको छ. यो मार्केट फेलर भन्ने टर्म तपाईँहरूले सुन्नु पनि भएको छ होला. मार्केट एउटा चाहिँ मार्केट मेकानिजम भन्छ. अब त्यसमा कुनै गभर्मेन्टको पार्टिसिपेट हुने बित्तिकै, गभर्मेन्ट इन्भल्भ हुने बित्तिकै,
चाहिँ त्यहाँ मार्केट फेलर हुन थाल्छ, त्यो इनएफिसियन्सी हुन्छ भन्ने खालको कुराहरू हो त्यो चाहिँ गभर्मेन्टको पार्टिसिपेसनले, गभर्मेन्टको अथवा त्यहाँ चाहिँ एक्सटर्नालिटिजका कुराहरू पनि गर्छौँ हामी, एक्सटर्नालिटिजका कुराहरू अथवा मार्केट फेलर चाहिँ बेसिकली त्यसैसँग रिलेटेड कुरा हो। अब यो कारणले गर्दाखेरि चाहिँ एफिसियन्सी चाहिँ घट्छ भनिन्छ, सोसल एफिसियन्सी घट्छ भनिन्छ, तर ट्याक्स सिस्टमले चाहिँ त्यो इनएफिसियन्सीलाई करेक्सन गर्नुपर्छ भन्ने खालको कुराहरू गरे अब यसले त्यो पोइन्ट सोसल एफिसियन्सीमा मैले त्यति कुराहरू भने। त्यस्तै इजी टु अन्डरस्ट्यान्ड भनेको छ यहाँ तल, त्यो इजी टु अन्डरस्ट्यान्ड त्यो अगाडि पनि हामीले भन्यौँ, अ ट्याक्स निड्स टु बी रिलेटिभली इजी टु अन्डरस्ट्यान्ड एन्ड ह्याभ अ ब्रोड सोसल एक्सेप्टेन्स भनेको छ, सबै मान्छेले चाहिँ त्यसलाई चाहिँ पत्याउन सक्ने खालको, विश्वास गर्न सक्ने खालको, बुझ्ने खालको त्यो टाइपको चाहिँ ट्याक्स भयो भनेदेखि चाहिँ द्याट क्यान बी टेकन एज अ गुड ट्याक्स भनेर भन्न खोजे। यो तिन छवटा पोइन्टहरूको बारेमा यहाँ मैले भने। अब त्यो सँगसँगै अरू पनि कुराहरू सँगसँगै जोडिएका छन्, अब कतिपय रिलेटेड कुराहरू छन्, कतिपय कुराहरू अगाडिबाट दोहोरिएका कुराहरू पनि छन्। जस्तो ट्याक्सेसन के हुनु पर्यो अरे भन्दाखेरि चाहिँ यो इन्स्ट्रुमेन्ट अफ इकोनोमिक ग्रोथ हो डेफिनेटली। जहाँ ट्याक्स सिस्टम राम्रो छ, जुन देशको राम्रो छ, त्यो भनेको रिसोर्सको मोबिलाइजेसन राम्रो भएको भन्न खोजे हो। त्यसले अल्टिमेटली इकोनोमिक ग्रोथलाई नै इन्हान्स गर्छ, सपोर्ट गर्छ भन्न खोजेको। कसरी गर्छ भन्दाखेरि चाहिँ त्यसले मोबिलाइजेसन अफ इकोनोमिक सरप्लस भनेको चाहिँ इकोनोमिक सरप्लस भनिसकेपछि जुन कन्जम्सन अथवा दुईवटा पार्ट हुन्छन् बेसिकली इन्कमका, एउटा कन्जम्सन एउटा सेभिङ हो, त्यो सेभिङको चाहिँ सरप्लस अफ नेसनल इन्कम ओभर एसेन्सियल कन्जम्सन क्यान बी मोबिलाइज फर क्यापिटल फर्मेसन भन्छ। किनभने इकोनोमिक ग्रोथको लागि क्यापिटल फर्मेसन चाहियो, क्यापिटल फर्मेसन भनेको चाहिँ त्यही त्यहाँबाट भएको जुन सेभिङ हो त्यो सरप्लस हो, त्यसलाई मोबिलाइज गर्छ ट्याक्स मार्फत। अनप्रोडक्टिभ कन्जम्सनले कर्टेल गर्छ, किनभने त्यस्ता खालका कन्जम्सन गुड्सहरू छन् भनेदेखि चाहिँ त्यसमा ट्याक्स लगाउँछ। ट्याक्स लगाइसकेपछि चाहिँ बिस्तारै अरू जुन ट्याक्स लगाइसकेपछि त्यसले चाहिँ अल्टिमेटली त्यो त्यो जुन अमाउन्ट हो त्यसलाई क्यापिटल फर्मेसनमा युज गर्न सकिन्छ भन्न खोजेको। यो एसेन्सियल फर इकोनोमिक ग्रोथ मिन्स द्याट इज क्यापिटल फर्मेसन इज एसेन्सियल फर इकोनोमिक ग्रोथ मेन्सन गरेका छौँ। मोबिलाइजेसन अफ सरप्लसेस इन पब्लिक सेक्टर इन्भेस्टमेन्ट फर फर्दर ग्रोथमा भनेको छ। जो यी सरप्लसेसहरू चाहिँ अल्टिमेटली अथवा यो जुन ट्याक्स मार्फत जुन सरप्लसलाई युज गरिन्छ त्यो चाहिँ त्यसले प्रकारान्तरमा चाहिँ एउटा चाहिँ गभर्मेन्टलाई सपोर्ट गर्छ भनौँ न, खास गरी यो पब्लिक सेक्टर इन्भेस्टमेन्टमा चाहिँ यसको भाइटल रोल हुनसक्छ भन्न खोजेको यो हो। त्यस्तै इन्स्ट्रुमेन्ट फर इम्प्रुभिङ इन्कम डिस्ट्रिब्युसन भनेको छ, यो अगाडि पनि अलिकति कुराहरू आयो। किनभनेदेखि चाहिँ ट्याक्स भन्ने चिजले यसले चाहिँ रिडिस्ट्रिब्युट गर्छ इन्कमको, रिडिस्ट्रिब्युट रिच र पुअरको बिचको जुन भास्ट इनइक्वालिटी हो त्यो इनइक्वालिटीलाई यसले रिड्युस गर्ने कामहरू गर्छ भन्ने कुरा हो। त्यो खास गरेर प्रोग्रेसिभ ट्याक्स सिस्टमले त्यही कुरालाई यहाँ मेन्सन गरेको छ। प्रोग्रेसिभ डाइरेक्ट ट्याक्सेसन अन इन्कम, वेल्थ एक्सपेन्डिचर, क्यापिटल गेन्सहरू इत्यादिले चाहिँ के गर्न सक्छ र त्यहाँबाट चाहिँ त्यसको त्यो ट्याक्स चाहिँ यदि पुअर पिपलको त्यो लिभिङ स्ट्यान्डर्डमा यदि युज गर्न सकियो भनेदेखि चाहिँ अथवा उनीहरूको भनौँ न वेलफेयरको लागि युज गर्न सकियो भनेदेखि चाहिँ लिभिङ स्ट्यान्डर्ड अपलिफ्ट हुनसक्छ भन्ने खालको कुराहरू हो यो चाहिँ। त्यसको त्यस सेन्समा यसले इन्कम डिस्ट्रिब्युसनलाई इम्प्रुभ गर्न सक्छ भन्ने खालको कुराहरू गर्न खोजे हो। त्यस्तै अब यहाँ इन्स्योरिङ इकोनोमिक स्टेबिलिटी भन्छ, अब ट्याक्स कस्तो कतिखेर राम्रो हुनसक्छ भन्दाखेरि यहाँ एउटा टर्म युज भएको छ, ट्याक्स सिस्टम सुड बी बिल्ट इन फ्लेक्सिबिलिटी भनेको छ। यहाँ भनेको चाहिँ आवश्यकता अनुसार त्यो बढ्ने अथवा घट्ने, जुन अगाडि पनि कुराहरू गरेका छौँ हामीले इलास्टिसिटीमा त्यो भन्ने त्यो अटोमेटिकल्ली बढ्ने अथवा घट्ने भन्ने खालको कुराहरू। हेलो, सुन्दै हुनुहुन्छ है? ल, ट्याक्स सुड बी प्रोग्रेसिभ। भन्दाखेरि चाहिँ कस्तो हुँदा अनस्टेबल हुन्छ, कस्तोलाई स्टेबल हुन्छ भन्ने कुराहरू हामीले गर्ने हो। खास गरेर जतिखेर बुम बिजनेस साइकलमा जुन बुमको कुराहरू गर्छौँ हामी अथवा इन्फ्लेसनको कुराहरू गर्छौँ हो, त्यस्तो खालको केस र अथवा डिप्रेसन अथवा रिसेसन भयो भनेदेखि चाहिँ यो दुइटै सिचुएसन भनेको चाहिँ अनस्टेबल सिचुएसन हो इकोनोमीको लागि। अब यो अनस्टेबल सिचुएसनलाई स्टेबल बनाउने चाहिँ ट्याक्सबाट गर्न सकिन्छ, ट्याक्सले त्यो गर्नुपर्छ भन्न खोजेको यसमा चाहिँ। किनभनेदेखि चाहिँ जस्तो भनौँ न बुमको पिरियडमा चाहिँ के हुनसक्छ भन्दाखेरि ट्याक्स सुड बी लेभी टु रिड्युस पर्चेसिङ पावर अफ द पिपल, प्राइस लेभल क्यान बी कन्ट्रोल्ड भन्छ। त्यतिखेर जतिखेर इन्फ्लेसन हुन्छ अथवा एकदमै बुम छ त्यतिखेर चाहिँ ट्याक्स लगाइन्छ। ट्याक्स लगाउँदाखेरि चाहिँ के हुनसक्छ भन्दाखेरि प्राइस लेभललाई कन्ट्रोल गर्न सकिन्छ, इन्फ्लेसन कन्ट्रोल गर्न सकिन्छ भन्ने एउटा हो। त्यसले गर्दा त्यस्तो गर्न सक्ने यदि ट्याक्स चाहिँ त्यहाँ द्याट इज टेकन इज गुड ट्याक्स सिस्टम, त्यो चाहिँ एक खालको अब प्रोग्रेसिभ ट्याक्सले भनौँ अथवा जसरी हुन्छ
त्यसले चाहिँ एउटा इकोनोमीलाई स्टेबलतिर जान्छ भन्ने खालको कुराहरू गर्न खोजेको. त्यस्तै डिप्रेसनमा के हुन्छ भन्दाखेरि ट्याक्स रेभेन्यू फल्स फास्टर देन द इन्कममा भन्छ. सो नोमिनल फल इन पर्चेसिङ पावर अफ द पिपल इज देयर प्री ट्याक्स इन्कम इट टेक्स डिक्लाइन इन इकोनोमिक एक्टिभिटी भन्छ. भनेको ट्याक्स रेभेन्यू चाहिँ सिग्निफिकेन्टली फल हुने हुन्छ, तर चाहिँ पर्चेसिङ पावर अफ द पिपल चाहिँ त्यति धेरै फल भइहाल्दैन. त्यसले गर्दाखेरि चाहिँ त्यसले चाहिँ इकोनोमिक एक्टिभिटीलाई एकदमै तल जान पनि यसले अलिकति रोक्न सक्छ भन्ने खालको कुराहरू गर्न खोजे हो. त्यो गुड ट्याक्स सिस्टमले इकोनोमीलाई बुम अथवा चाहिँ त्यो एकदमै इन्फ्लेसन अथवा डिप्रेसन रिसेसन जस्ता अनस्टेबल सिचुएसन डिफ्लेसन जस्ता अनस्टेबल सिचुएसनलाई चाहिँ यसले चाहिँ अलिकति करेक्सन गर्न सक्छ भन्न खोजेको. अब बेसिकल्ली इन डेभलपिङ कन्ट्रिज डिस्करेजिङ कन्स्पिक्युस कन्जम्सन अथवा चाहिँ अनप्रोडक्टिभ कन्जम्सनलाई चाहिँ खास गरेर ट्याक्सेसन मार्फत चाहिँ गर्दाखेरि चाहिँ इन्फ्लेसन कन्ट्रोल हुन सक्छ भन्ने खालको कुराहरू गर्न खोजेको हो यो डेभलप कन्ट्रिज. अब त्यस एक क्यारेक्टरिस्टिक्सलाई नै मैले अगाडि अझै बढाउँदै गएँ. त्यसमा चाहिँ टाइम त छ नि हामीसँग, टाइम ठिक छ. यहाँ मैले समराइजिङ भनेको छु. अब कतिपय कुराहरू डिस्कसन गरेँ, कतिपय कुरा छुट्यो पनि होला. यहाँ के भन्छ भन्दाखेरि सुड इन्स्योर म्याक्सिमम सोसल एडभान्टेज भन्छ. भनेको चाहिँ टु फाइनेन्स पब्लिक सर्भिसेस भन्ने सेन्समा भन्न खोजेको यसले चाहिँ सकेसम्म चाहिँ सोसल एडभान्टेज. किनभने कस्तो खालको ट्याक्स राम्रो हो भन्दाखेरि जसले चाहिँ सोसल एडभान्टेज म्याक्सिमम् गराउन सक्छ, खास गरेर पब्लिक सर्भिसेसहरूमा यसले फाइनेन्स गराउन सक्ने खालको भयो भनेदेखि चाहिँ द्याट क्यान बी टेकन इज गुड ट्याक्स. त्यस्तै मिनिमम एग्रिगेट सेक्रिफाइस भनेको छ. भनेको चाहिँ त्यसमा एबिलिटी टु पे अथवा प्रोग्रेसिभ ट्याक्स सिस्टमले चाहिँ मिनिमम एग्रिगेट सेक्रिफाइस हुने भयो. किनभनेदेखि रिचले बढी तिर्ने र पुअरले कम तिर्नेले गर्दाखेरि इन टोटालिटीमा चाहिँ एग्रिगेट सेक्रिफाइस चाहिँ मिनिमम हुनसक्छ भन्ने खोजेको. त्यस्तै युनिभर्सली एप्लिकेबल भनेको छ. नो डिस्क्रिमिनेसन फर सेम एबिलिटी टु पे भन्ने यो पनि एउटा चाहिँ क्यारेक्टरिस्टिक्सको रूपमा लिन सकिन्छ. भन्न खोजेको चाहिँ सेम एबिलिटी टु पे छ, सबैले उत्तिकै तिर्नपर्छ भन्ने हो. हुन त अब हाम्रो केसमा अथवा इन्डियाको केसमा चाहिँ एउटा एक्जाम्पल के भनिन्छ भने खास गरेर अब एग्रिकल्चर सेक्टरमा इन्कम ट्याक्स लिँदैन, उत्तिकै इन्कम भएका अरू सेक्टरहरूबाट लिइन्छ. त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ डिस्क्रिमिनेसन छ है भन्ने खालको कुराहरू हो. तर एउटा जनरल के हो भने गुड ट्याक्स सिस्टमको के हुन्छ भन्दाखेरि चाहिँ एबिलिटी टु पे यदि सेम छ भनेदेखि चाहिँ त्यहाँ कुनै डिस्क्रिमिनेसन हुनु हुँदैन, सबैले सेम तिर्नपर्छ भन्ने कुरा जुन अगाडि हामीले होराइजेन्टल इक्विटीमा पनि त्यो कुराहरू. त्यस्तै सेटिस्फाइङ मोस्ट अफ द क्यानन्स अफ ट्याक्सेसन, अगाडि जुन क्यानन्स अफ ट्याक्सेसनका कुराहरू भनेको छौँ त्यो कुराहरू भइसक्यो. त्यो सुड ह्याभ बिल्ट इन फ्लेक्सिबिलिटी भनेको छ. यो चाहिँ एबिलिटी टु एडजस्ट इटसेल्फ विथ डाइनामिजम भन्ने कुराहरू. डाइनामिक सँगसँगै सोसाइटी डाइनामिक छ, चेन्ज छ, अप्स एन्ड डाउन्सहरू भइरहन्छन्. त्यो सँगसँगै चाहिँ ट्याक्सका रेटहरू पनि अप्स एन्ड डाउन्सहरू हुनसक्ने खालको हुनुपर्छ भन्ने खालको कुराहरू हो. सुड बी ब्यालेन्स्ड वान भनेको छ. भनेको चाहिँ यो डाइरेक्ट इन्डाइरेक्ट का बिचमा ब्यालेन्सका कुराहरू, प्रोग्रेसिभ प्रोपोर्सनल अरू रिग्रेसिभ डिग्रेसिभ विभिन्न खालका टाइपका चाहिँ अरू छन् त्यसमा हो. त्यसमा चाहिँ त्यो ब्यालेन्स गर्न सक्ने खालको टाइपको हुनुपर्छ भन्ने कुरा हो. अनि चाहिँ यो चाहिँ सुड बी मल्टिपल भनेको छ. एफिसियन्ट एडमिनिस्ट्रेटिभ सिस्टम भनेर यो डाल्टनले भनेको छ, यस्तो हुनुपर्छ भन्ने खालको कुराहरू. यसमा त्यति धेरै डिस्कसन गर्नु परेन. सिम्प्लिसिटीको कुराहरू अगाडि हामीले भनेको छौँ. एब्सेन्स अफ एनी अननेसेसरी एन्ड अभोइडेबल कम्प्लेक्सिटिजमा भनेको छ, त्यो अगाडि भनिसकेका छौँ. सुड नट ह्याम्पर द डेभलपमेन्ट अफ ट्रेड एन्ड इन्डस्ट्री, यो पनि भनिसकेका छौँ. एकर्डिङ टु ट्याक्स पेयर्स भिजिबिलिटी अफ इन्फर्मेसन अन ट्याक्स लज भनेको छ. एकाउन्टेबिलिटी अफ टु ट्याक्स पेयर्स भनेको छ. यो चाहिँ स्पेसियल्ली एकाउन्टेबल हुनसक्ने खालको चाहिँ अब खास गरेर ट्याक्स लज का बारेमा चाहिँ क्लियर कट हुनसक्ने खालको होइन बुझ्ने सक्ने खालको त्यो टाइपको हुनुपर्छ भन्ने खालको कुराहरूलाई पनि यसमा जोडेँ मैले. र यो स्लाइडमा चाहिँ यो लास्ट स्लाइड हो अनि हामी कुराकानी केही छलफल गरौँला त्यसमा. जस्तो इकोनोमिक ग्रोथ एन्ड इफिसियन्सी, डेफिनेटली यो ट्याक्स गुड ट्याक्सले जहिले पनि इकोनोमिक ग्रोथ र इफिसियन्सीलाई इन्हान्स गर्छ, गर्नुपर्छ भन्ने कुरा हो. सस्टेनेबल डेभलपमेन्टलाई पनि यसले चाहिँ सपोर्ट गर्नुपर्छ भन्न खोजेको. खास गरेर इन्भाइरोमेन्टल इस्युजहरू पनि अहिले आउँछन्. जस्तो कतिपय कुराहरू कतिपय इस्युजहरू छन् जसले इन्भाइरोमेन्टलाई डिग्रेड गरिरहेको हुन्छ, हो त्यस्तो ठाउँहरूमा चाहिँ ट्याक्स लगाउनुपर्छ. जसले गर्दा इन्भाइरोमेन्टलाई पनि त्यसले चाहिँ कन्ट्रोल गर अथवा इन्भाइरोमेन्टलाई पनि भनौँ न सपोर्ट हुनसक्छ भन्ने खालको कुराहरू हो यो सस्टेनेबल डेभलपमेन्टका कुराहरू. रिड्युस इनइक्वालिटिजका कुराहरू हामीले त्यो धेरैचोटि गरिसकेका छौँ. यो चाहिँ रिच र पुअरको बिचको जुन ग्याप हो त्यो ग्यापलाई चाहिँ यसले रिड्युस गर्ने काम गर्छ भन्ने. त्यस्तै प्रमोट इकोनोमिक स्टेबिलिटी जस्ट हामीले डिस्कसन गऱ्यौँ.
इकोनोमिक स्टेबिलिटीलाई पनि यसले चाहिँ प्रमोट गर्छ, त्यस्तै चाहिँ एचिभ अदर सोसियो इकोनोमिक अब्जेक्टिभ भनेको छ, जस्तै भनौँ न पब्लिक हेल्थ कन्सर्नसँग पनि रिलेटेड छ यो चाहिँ, जस्तो सिगरेटमा ट्याक्स लगाउनु भनेको चाहिँ पब्लिक हेल्थसँग रिलेटेड कुराहरू भयो, यो सोसियो इकोनोमिक कन्सर्न हो, उयो त्यो सोसियो इकोनोमिक अब्जेक्टिभ्सका कुराहरू यसमा आए, त्यस्तै चाहिँ सस्टेन पब्लिक मोरल एन्ड प्रमोट प्रोडक्टिभ इफर्ट्स भनेको छ, प्रोडक्टिभ इफर्ट्सहरूलाई पनि यसले चाहिँ अलिकति चाहिँ इन्हान्स गर्छ प्रोग्रेसमा डेभलपमेन्टमा भन्न खोजेको, त्यो माथि पनि त्यो कुराहरू आइसकेको छ। र एउटा अर्को चाहिँ यो न्युट्रालिटी अफ ट्याक्सेसन भन्ने टर्म माथि कतै आउनु पर्थ्यो, आयो आएको छैन त्यहाँनिर। हजुर हेलो हजुर हजुर केही सोध्न खोज्नुभयो? मिनिमम इफेक्ट अफ ट्याक्स अन ट्याक्स पेयर भनेको छ, यो चाहिँ खास गरेर न्युट्रालिटी अफ ट्याक्सेसनसँग रिलेटेड कुरा हो यो चाहिँ, भनेको चाहिँ ट्याक्सले चाहिँ जनरली त्यस्ता अरू कुनै पनि भेरिएबल्स त्यस्तो धेरै त्यसको इफेक्ट हुनु हुँदैन भन्न खोजेको, यसको चाहिँ मिनिमम इफेक्ट अफ ट्याक्सेस अन ट्याक्स पेयर भन्ने छ। त्यस्तै ट्रान्सपरेन्सी एन्ड भिजिबिलिटी भनेर छ, यो ट्याक्स पेयर सुड नो अबाउट ट्याक्स इम्पोज भन्न खोजेको, यो चाहिँ खास गरेर ट्याक्सका चाहिँ लजहरू के हुन्, प्रिन्सिपल्सहरू के हुन्, ती सारा चिजहरूको बारेमा चाहिँ जान्नुपर्ने जान्नु आवश्यक छ भन्न खोजेको यो। त्यस्तै मिनिमम ट्याक्स ग्याप भनेको छ, यो चाहिँ कस्तो भन्दाखेरि कम्प्लाइ नन कम्प्लायन्सको जुन कुरा हो, ट्याक्सको एउटा छ अब त्यो चाहिँ मान्छेले तिरिरहेको छैनन् भने त्यसलाई चाहिँ ट्याक्स ग्याप भनिन्छ, त्यो चाहिँ सकेसम्म मिनिमम ट्याक्स ग्याप मिनिमम ट्याक्स ग्याप भन्छ त्यसलाई। त्यसले चाहिँ एप्रोप्रिएट गभर्मेन्ट रेभेन्युजलाई इन्हान्स गर्न सक्ने खालको टाइपको हुनु पर्यो, र चाहिँ इन्फर्मेसन सेक्युरिटीका कुराहरू पनि आउँछन् यसमा सँगसँगै, किनभने प्रोटेक्सन अफ ट्याक्स पेयर्स इन्फर्मेसन भन्छ ट्याक्स, यो चाहिँ अलिक एडमिनिस्ट्रेटिभ कुरा पनि भयो, किनभने ट्याक्स पेयरका कतिपय उनीहरूका व्यक्तिगत कुराहरू हुन्छन्, उनीहरूको आमदानीका कुराहरू, ती चिजहरूको सेक्युरिटीका कुराहरू पनि त्यस सँगसँगै जोडिनुपर्छ भन्न खोजेको। यस्तो यो ओभरअल कतिपय एडमिनिस्ट्रेटिभ कुराहरू, कतिपय सिद्धान्तका कुराहरू, कतिपय डेभलपमेन्टसँग सम्बन्धित कुराहरू, इनइक्वालिटिजका कुराहरू, इन्भाइरोमेन्टका यी पब्लिक हेल्थका कुराहरू, सोसियो इकोनोमिक सबै कुराहरूसँग चाहिँ ट्याक्स जोडिन्छ भन्ने कुराहरू चाहिँ मैले यहाँहरूलाई राखेँ। अब मैले मसँग भएको स्लाइडहरू मैले सर्टकटमा यति नै राखेँ, यहाँहरूलाई केही कुराहरू सोध्न पर्ने अथवा बुझ्न पर्ने कुराहरू केही छन् भनेदेखि हुन त यी धेरै इन्फर्मेसनहरू पाइन्छ, गुगलमा पाइन्छ, बुक्सहरूमा पनि पाइन्छ, मैले खालि त्यसलाई सर्टकट रूपमा यहाँ स्लाइड्समा बनाउने कोसिस मात्रै गरे हो। यहाँहरूलाई केही छ भनेदेखि चाहिँ सोध्न पर्ने कुराहरू छन् भनेदेखि चाहिँ यहाँहरूले गर्न सक्नुहुन्छ।